बेबी तिमीले मलाई किन छोडेर गयो म तिमीलाई एक पल पनि बाँध्न सक्दिन भनेर भन्छ सोचेकै होलेस हैन त जानु भनेको मेरो जिन्दगीबाट मेरो पिलोको खिल जानु बराबर हो सरी बेबी मलाई माफ गर बेबी मलाई एक मौका भए पनि देऊ न बेबी प्लिज हो तैले यही भनेको सुन्न चाहन्छस् होला हैन तँलाई छोड्नु भनेको मैले नर्कबाट मुक्ति पाउनु बेबी त्यसो नभन मैले त तिमीले के गर्छौ भनेर एकछिन जिस्क्या मात्रै हो म हिजो तिमीलाई जति माया गर्थे आज पनि यो छातीबाट म तिमीलाई त्यति नै माया गर्छु हामी एक हुनुपर्छ बेबी त्यही भन्छ सोचे कि त्यस बेबी यो त अति भयो कि हाम्रो एक अर्काको माया हामीले टुट्न दिनुहुन्न रिस डाहा इगो देखाउनुहुन्न बरु आऊ बेबी हक गरौँ ठीक भन्यो बेबी हामीले यो इगो राख्यौँ भने हामी दुईटै तहस नहस हुन्छौँ आऊ हक गरौँ